दर्शकबिन एबीसी वाच कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। पछिल्लो समय वर्तमान सरकारले लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको नयाँ ऐतिहासिक नक्सा सार्वजनिक गरेको छ र सरकारले यो जुन नयाँ ऐतिहासिक नक्सा सार्वजनिक गरेसँगै यसको सर्वपक्षीय रूपमा सहमति पनि जनाइएको छ र यो निर्णय सराहनीय भएको पनि अहिले हामीले चौतर्फी रूपमा यस खालका गतिविधिहरू, यस खालका प्रतिक्रियाहरू हामीले पाइरहेका छौँ र विशेषतः विक्रमसम्म 2032 सालमा आएर मात्रै नेपालले आफ्नो नक्सा आफैले तयार पार्न सफल भएको थियो र सो समयमा नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओली सहितको टोलीले नेपालको त्यो बेलाको नक्सा निर्माणमा सहभागिता जुटाउनु भएको थियो र आज हामीले एबीसी वाच कार्यक्रममा सो समयका नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँले हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। मेरो पनि यहाँ सबैलाई यो नेपालको नयाँ सिमाना सहितको नक्सा प्रकाशित गरेर हामीले देख्न पाएकोमा यहाँहरू सबैलाई बधाई छ। यहाँहरू सबैको जोडबलबाट चाहिँ सरकारले चाहिँ यो काम गरेको हो र पछिल्लो समयमा पनि तपाईँहरूले चाहिँ यस विषयमा अझ चाहिँ मेहनत गर्नुपर्छ जस्तो मलाई लागेको छ। धन्यवाद। अब यो 32 सालमा चाहिँ एउटा कुरा के पनि आइरहेछ भने यो विशेष गरी तत्कालीन सरकारले यो लिम्पियाधुरा, लिपुलेक, कालापानी को नक्सा चाहिँ छुट्याइयो। त्यो बेला चाहिँ तत्कालीन सरकारको निर्देशन चाहिँ त्यो भयो भन्ने खालको कुराहरू पनि आइरहेछन्। अहिले मैले अघि नै भनिसकेँ, त्यतिखेर कठिनाइहरू चाहिँ अब होइन, त्यो नीतिगत कुरा हो। नीतिगत कुरा भनेको इन्डिया चाहिँ आफूलाई मन लाग्यो भने उसले नक्सा पब्लिस गर्छ, सिद्धि भयो होइन। अब हाम्रो चाहिँ चलन त्यतिखेर नै भनेको इन्डिया जस्तो जहाँ पाए निकाल्यो होइन, जुन जुन कुरा एग्री हुन्छ दुईवटा देशमा त्यही मात्रै राखौँ। जुन जुन कुरा एग्री हुन बाँकी छ त्यो नेगोसिएसन भइरहेछ। परराष्ट्र मन्त्रालयले चाहिँ तपाईँ खुरुखुरु लेख्नुहोस्, एग्री भएपछि मात्रै पब्लिस गर्ने भन्ने कुरा भयो। अब तर चाहिँ के भयो भन्दा त्यो त धेरै वर्ष बित्यो, 40 वर्ष भयो। त्यतिकै उनीहरू इन्डियाले त्यो त्यसमा चाहिँ कामै भएन। 81 देखि भन्दा पनि अहिले कति भयो, 21 हुन आँटिसक्यो, 40 वर्ष हुन लाग्यो। हामी अरू हुन त के छ भने हाम्रो 1900 किलोमिटर चाहिँ क्षेत्र पेरिमिटरको भारतको सिमानामा चान्चुन 1840-50 किलोमिटरको त क्लियर गऱ्यौँ होइन। त्यसलाई चाहिँ बहुत टाइम लाग्यो। मुख्य चाहिँ अब चाहिँ के भने सुस्ता र कालापानीमा चाहिँ हामीले काम गरेनौँ, किनभने त्यो बेला 1971 सालमा के अरे यदुनाथ पन्त चाहिँ यदुनाथ खनाल सचिव हुँदाखेरि उहाँले टेकअप गरिरहेको स्ट्याटसको कायम गरेको हुनाले यसलाई सबै काम सकौँ अनि पछि गरौँ भन्ने हुन्छ। त्यसरी चाहिँ बाँकी रहेको हो। यहाँले चाहिँ व्यक्तिगत धारणाबाट चाहिँ सीमा विवादलाई जुन लामो दशकौँदेखि विवाद हुँदै आयो होइन, नेपाल भारत लगायत त्रिपक्षीय कहिले कहिले त्रिपक्षीय रूपमा पनि यो कुरा उठ्ने गरिरहेछ होइन। यहाँले चाहिँ कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ, कसरी हेर्नुपर्छ भन्ने लाग्छ त्यो विषयमा भन्नु? जस्तो के छ भने भन्नेले चाहिँ तिनटै देश समावेश गर्ने भन्ने कुरा पनि मान्छेहरूले कुरा उठाएका छन्। हजुर। र अरू देशसँग चाहिँ अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने पनि कुरा भनेका छन्। तर मेरो विचारले के छ भने भारत र नेपाल आफ्नो चाहिँ समस्या समाधान गर्न सक्षम छन् होइन। यसमा चाहिँ तेस्रो मुलुक चाहिँ अगाडि बोलाउनु पर्छ जस्तो मलाई लाग्दैन होइन। हामी चाहिँ हाम्रो पनि धेरै लामो अनुभव छ। अब जस्तो अब चीनसँग सजिलो थियो, किनभने उनीहरू हामी जस्तै एउटा कुरा गर्यो, चित्त बुझेपछि हुन्छ भने, बुझेन भने हुँदैन भने। तर भारतसँग चाहिँ खालि के भने उहाँहरू चाहिँ एउटा कागज भनौँ न डकुमेन्ट मात्रै बनाउने काममा चाहिँ यसरी चाहिँ यस नो भनेर चाहिँ हुँदैन। जस्तै त्यही लम्पियाधुराकै कुरामा पनि हामी चीनसँग भन्दाखेरि चीनको चाहिँ इन्सपेक्सन सकिएपछि सकिने बेलामा चाहिँ हामीले भन्यो होइन यसलाई चाहिँ कि परेसम्म पुर्याउँ
हुन त नेपालले नै भनेको हो कि के भने त्यो इन्डियाको उपस्थित बिना चाहिँ थर्ड के अरे चिनसँग मात्रै गरेर गर्नु हुँदैन, किनभने यो चाहिँ डिप्लोमेटिक कुटनैतिक कुरा ठिक होइन भनेर चाहिँ भनेको थियो। तर इन्फर्मल्ली हामीले कुरा गर्दाखेरि होइन त्यो ठिक छ नि त, तपाईँहरू भारतसँग जहाँ पुगेर आउनुहुन्छ हाम्रो सिमाना पानी ढलो हो, त्यसैमा चाहिँ हामी गर्छौँ भनेर चाहिँ एउटा त्यसो भएदेखि एउटा सानो टिपेर टाइप गरेर राखौँ, अनि कुन बेला चाहिन्छ त्यही बेला चाहिँ हामी गरौँला भनेर चाहिँ 38 सालमा होला यो फर्स्ट इन्सपेक्सनको अन्त्यमा चाहिँ एउटा सानो टाइप गरेर दुवै धिरका परराष्ट्र मान्छेले राखेको छ। त्यसैले मान्छेले त्यो दोधारे कुरा गर्ने कुरा छैन। अब चीन पक्षले के भनेको छ भने तपाईँहरू यहाँ अब त्यहाँभन्दा पश्चिमपट्टि अथवा पूर्वपट्टि हाम्रो जुन जिन्साङ टागुराभन्दा पूर्वपट्टि हामी जहाँ भारतसँग पुगिन्छ, तर पानी ढलो त्यहाँदेखि उत्तरपट्टिको पानी ढलो सिमाना राखेर तपाईँहरू जानुहोस् भनेको हुनाले अनि त्यो जब लास्ट पोइन्टमा त चीनलाई पनि हामीले बोलाउनु पर्छ। जस्तो सीमाको विषयमा चाहिँ पटक पटक यस्ता पहल कदमीहरू नभएका पनि होइनन् होइन, यस्ता खालको कुराहरू उठ्ने पनि गरिरहेका छन्। जस्तो 32 सालदेखि नै यहाँ चाहिँ स्वयमै भनौँ न एउटा चाहिँ आधिकारिक ठाउँमा रहेर हेरिरहनु हुँदाखेरि चाहिँ यस्तो पहलहरू कति पटक भए, कस्ता होइन पहलहरू भयो। अबको यो पहल अहिले जुन यो पछिल्लो सरकारले अहिले पछिल्लो निर्णय भएको छ होइन, नयाँ ऐतिहासिक नक्सा सार्वजनिक भएको छ, अब चाहिँ के हुन सक्ला? त्यस्ता पहलहरू पहिला कस्तो भयो, अबको पहल कस्तो रहला, त्यो विषयमा यहाँको विश्लेषण के छ? होइन, अब जस्तो हाम्रो चाहिँ भारतसँग सिमानामा चाहिँ एउटा चाहिँ त उनीहरूको चाहिँ चीनसँग काम गर्दाखेरि के हुन्छ भने तल्लो लेभलको मान्छेले भन्यो भने पनि त्यो माथिसम्मको मान्छेले त्यही भन्छ होइन। त्यो हामीले त्यो काम गर्न चाहिँ त्यो सजिलो लागेको, तलको मान्छेले चाहिँ यसो गरौँ भन्यो भनेदेखि त्यो चाहिँ गभर्मेन्टको नीति रहेछ भनेर उसले नीतिअनुसार बोल्छ। अब भारतमा चाहिँ त्यस्तो हुँदैन। डाइरेक्टरले भन्यो अथवा चाहिँ त्यो सेकेन्ड म्यानले भन्यो यसो गरौँ भनेर भन्यो, हामी त्यो अनुसार प्रोग्राम गऱ्यो अनि काम एक्सर्साइज पनि गऱ्यो। पछि गएपछि चाहिँ मिटिङमा त त्यो अर्कै कुरा हुन्छ। त्यो त्यसो हुँदाखेरि भारतको चाहिँ त्यो अलि अप्ठ्यारो छ। ठ्याक्कै उनीहरूको त्यो राम्रो कुरा मैले त बुझेको छैन, तर चाहिँ उहाँहरूले हामीलाई कुरा धुत्नमा चाहिँ खोजेको हो कि, तर अब यस्तो चाहिँ नेगोसिएसनमा चाहिँ त्यसरी गर्दा त अप्ठ्यारो हुन्छ। भारतसँग गर्दाखेरि त्यसो हुँदाखेरि हामीले भनेको त माथिल्लो लेभलमा पहिला उहाँहरू चाहिँ कुरा गरौँ, सिद्धान्त त भइसकेपछि अनि त्यहाँदेखि अलिक प्राविधिक भनौँ न, छोटकरीमा भन्ने हो भने प्राविधिक लेभलमा चाहिँ डिटेल गरेर अनि चाहिँ जानु पर्ला भारतसँग कुरा गर्दा। किनभने त्यो उनीहरूको के छ, हमने त कहा था लेकिन साहब नहीं माना भनेर चाहिँ लास्टमा भनिदिएपछि अननेसेसरी एक्सर्साइज हुन्छ। त्यसैले त्यो उहाँहरूसँग चाहिँ त्यो अब जस्तो यो कालापानीको विषयमा त हामी 4-5 पटक त सिरियसै कुरा भएको छ होइन। तपाईँहरू यो के छ भने बाहिर देख्दा हात मिलाएको मात्रै हो, भित्र त भनाभन कुटाकुट चाहिँ हुँदैन, तर अरू धेरै कुराहरू भएको छन् होइन। त्यो त मैले त कतिपटक त अब सिम्पल कुरा यो त यो हो, तपाईँले अर्को कुरा भन्नुभयो भनेदेखि भारत सरकारलाई तपाईँले दोष लाउने भनेर पनि भनिहाल्छ होइन। त्यसो हुँदाखेरि ती उनीहरूसँग भारतसँग कुरा गर्न चाहिँ हामी अलिकति विचार गरेर बोल्नुपर्छ। भारतले जहिले पनि भन्छ कि अब जस्तो चाहिँ काली नदी त हामी भन्छौँ, तपाईँको लाइन चाहियो भनेर चाहिँ भन्ने कुरा हुन्छ होइन। फर्मल्ली हामी जानु पऱ्यो नि, त्यो चाहिँ फर्मल्ली सुस्ताको विषयमा चाहिँ धेरै पटक कुरा भयो, हामी यो भनेर मुखले भन्यौँ होइन। तर मुखले भनेर हुँदैन, अनि पछि कुरा गर्दाखेरि तपाईँको लाइन के हो भन्दाखेरि त हाम्रो नक्सै त नि, यही नक्सा लिनुहोस् भनेर चाहिँ दिन सकियो भने यसमा पनि दिन पाइन्छ। एउटा चाहिँ तर तपाईँको कुरा चाहिँ के भन्नुभएको थियो भने
यो चाहिँ नयाँ नक्सा चाहिँ र आगामी प्रक्रिया आगामी प्रक्रियामा चाहिँ के हुन्छ भने एउटा पहिला त हामीले यो नक्सा दियौँ अब त्यसपछि भारतसँग त डेफिनेटली उहाँहरूलाई पनि चासो लाग्छ नभएदेखि तपाईँको गुगल्समा सबै ठाउँमा चाहिँ डिस्प्युट भनेर त्यो पनि रातो लाइन तानिन्छ होइन त्यसो हुँदाखेरि भारत त्यसो त गर्न चाहँदैन होला हामी पनि चाहने होइन र अनि त्यसो भएको हुनाले उहाँहरूलाई पनि एउटा चाहिँ के भने छिटो चाहिँ बैठक बोलाउनलाई चाहिँ कमसेकम यो कोरोना सकिएपछि चाहिँ यसको विषयमा छलफल हुन्छ होला भन्ने अब निर्णय पनि भएर जाला अब निर्णय गर्न जानलाई चाहिँ अब हामीले अरू सबैलाई भनिराखेको पहिला त हाम्रो चाहिँ अब चाहिँ के भने मुखले भने जस्तो चाहिँ एउटा हुन त हामी जहिले पनि मिटिङमा जाँदाखेरि एउटा टकिङ पोइन्ट लिएर जान्छौँ सबैलाई बाँडेको हुन्छ सबैले त्यो अनुसार चाहिँ मिटिङमा कुरा गर्छौँ त्यहाँभन्दा बाहिर जानु पऱ्यो भने फेरि मिटिङ बस्ने अनि त्यहाँदेखि अर्को टकिङ पोइन्ट सबैलाई सर्कुलेट गरेर अनि बोल्ने हो होइन त्यो अनि लिडरले हाम्रो टिम लिडर जो हुन्छ उसले पनि त्यो टकिङ पोइन्टभन्दा बाहिर नजानुहोस् है भनेर भन्नु जेनरली हामी त्यो भन्दाखेरि हामी मिटिङमा गयौँ भनेदेखि त्यो लेखेको कुरा बोल्ने अनि उनीहरूको के कुरा आउँछ त्यो टिप्ने र अनि त्यहाँदेखि उहाँहरूलाई चाहिँ धन्यवाद दिएर अर्को बैठकमा चाहिँ हामी यसको जवाफ दिन्छौँ भनेर अब जस्तो बिहानको कुरामा भयो भने बेलुका त्यसको जवाफ दिने यसरी हुन्छ त्यसरी चाहिँ त्यसको लागि चाहिँ हामी चाहिँ अब हामी के भन्ने हो त्यो अब जस्तो मन्त्रीले भन्नुभयो यो डकुमेन्ट चाहिँ यो आधारमा गऱ्यो भने ती सबै चाहिँ सकल डकुमेन्ट लिएर जानुपर्छ तर कति डकुमेन्ट त हामीले पहिले पनि दिएका छौँ सन्धिको त डकुमेन्ट दुवैसँग छँदैछ होइन त्यसमा काली नदी भनेर चाहिँ भनेकै छ त्यो उनीहरूलाई चाहिँ हामीले टिपाएका छौँ अब यिनीहरूको यो ठाउँको विषयमा चाहिँ ठ्याक्कै नेगोसिएसन नभए पनि यो डकुमेन्ट सुगौली सन्धिको विषयमा यो हो सुस्ताको विषयमा चाहिँ खोलाले यसरी कोर्स चेन्ज गरेको सुगौली त्यहाँको विषयमा चाहिँ के हामी उनीहरूलाई के भनेको भने कालापानीको विषयमा काली नदी हो भने सुगौली सन्धिमा लेखेको 1818मा चाहिँ तिमीहरूको सरकारले नै ती काली नाभी गुन्जी गाउँहरू तिम्रा हुन् भनेर हामी बुकचलन गरिराखेका छौँ तपाईँ 26 सालमा चाहिँ तपाईँहरूले हामीलाई चाहिँ नेपाललाई मद्दत गर्यो बोर्डरमा आएर बस्यो धन्यवाद तर चाहिँ हाम्रो अब चाहिँ तपाईँहरू त्यहाँ छोडिदिनु पऱ्यो हाम्रो चाहिँ एडमिनिस्ट्रेसन हामी चलाउँछौँ भनेर चाहिँ त्यसरी कुरा भएको छ विभिन्न मिटिङमा त्यसैले चाहिँ त्यो सुस्तामा पनि त्यही नै हो 1890मा हाम्रो यो निर्णय भएको थियो त्यो निर्णयअनुसार चाहिँ हामी जाने हो हामी दुईटै खोलाको हकमा चाहिँ हामी दुईटै देशले चाहिँ फिक्स बााउन्ड्री स्थिर सिद्धान्तको आधारमा गर्छौँ सन्धि भएको बेलामा जहाँ खोला थियो त्यही नै सिमाना हुन्छ जसले जहाँसुकै नक्सा पब्लिस गरोस् खोला जहाँसुकै भयो त्यसपछि सन्धिको बेलामा जहाँ छ त्यही भनेर इत्यादि कुराहरू चाहिँ हामीले उनीहरूलाई दिएका मुखले भनेका पनि छौँ दिएका पनि छौँ कति चाहिँ भर्बल्ली के अरे डिप्लोमेटिक च्यानलबाट चिठीहरू पनि गएको छ होइन पूरक सन्धि भन्ने त होइन नयाँ जस्तो चाहिँ 1860 61 हो कि 60 61 1860मा नयाँ मुलुकको सन्धि भयो त्यहाँ पनि के भनेको छ भने सिम्पल त चाहिँ यहाँदेखि माथि पहाडतिर पहिलेदेखि नै काली नदीले चाहिँ दुईटा देशको सिमाना चाहिँ निर्धारण गरेको छ त्यही कायम रहनेछ भन्ने 1860मा त हाम्रै नै भुकचलनमै थियो कुठी नाभी गुन्जी यिनीहरू गाउँहरू होइन अनि त्यसमा त हामीले त्यही केही कुरै गर्ने कुरा भएन पूरक भनेर त्यो यसो त हामीले सन्धि गरेको छैन त्यसपछि चाहिँ त्यही महेन्द्र राजाले दियो भन्न खोज्नु भएको होला त्यस्तो छैन होइन अनि कालापानी यो सहित समावेश गरिएको खास क्षेत्रफल चाहिँ विषयमा चाहिँ यहाँहरूले कसरी 32 सालमा के थियो
के छ त्यो विषयमा पनि भनिदिनु नि। होइन 32 सालमा हामीले चाहिँ यो नक्सा बनायौँ। नक्सा बनाएपछि अझ क्षेत्रफल पनि गजाङ्गी निक्लिराखेको देखियो। अनि त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ जस्तो चाहिँ जिल्लाको नक्सा, अञ्चलको नक्सा, विकास क्षेत्रको नक्सा र नेपालको नक्सा बनाएर अनि त्यतिखेर चाहिँ दुईवटा प्रविधि थियो, डिजिटल प्रविधि थिएन, म्यानुअल प्रविधि, यो म्यानुअल प्रविधिबाटै गर्ने। एउटा चाहिँ मेकानिकल इन्स्ट्रुमेन्टले नाप्ने, अर्को चाहिँ यो ग्रिडहरूबाट सिस्टमबाट नापेर यसरी दुई किसिमले यिनीहरूको नापेर चाहिँ अनि तिन पटक चार पटक अब त्यो कति स्ट्यान्डर्डमा नाप्नुपर्छ त्यो चाहिँ हामीले भनेको हुन्छ। त्यो अनुसार भएन भने रिपिट गरेर यसरी चाहिँ हामीले क्षेत्रफल चाहिँ एकिन गऱ्यौँ। अनि चाइनाको बोर्डर गरेपछि त्यो पहिलाको सिमानाभन्दा कति सिमानामा चाहिँ क्षेत्रफल फरक भयो, त्यो पनि जोडेर 1,47,181 आयो। त्यसपछि चाहिँ अब खास अब त्यो चाहिँ नक्सा गर्ने भनेर क्षेत्रफल नाप्ने भनेर काम भएको छैन होइन। तर छैन भन्दाखेरि अब जस्तो हामीले भूमि स्रोत नापी गऱ्यौँ 1986मा चाहिँ रिपोर्ट निकाल्यौँ। त्यतिखेर गर्दाखेरि 300 वर्ग किलोमिटर बढ्ता आयो। अनि अहिलेको नक्साको फेरि मैले फेरि हिसाब टोटल अब जस्तो चाहिँ अहिले चाहिँ यो नक्साहरू अपडेट गर्दाखेरि अर्को 300 बढेर आएर चाहिँ 800 जति पुगेको छ। तर के छ भने त्यो चाहिँ नक्सा गरेको त के भन्छ, नक्सामा चाहिँ सर्टेन एररहरू चाहिँ हामी इन्ट्रोड्युस गर्छौँ। क्षेत्रफल नाप्ने बेलामा चाहिँ हामी के भन्छ नि यो टेक्निकल टर्ममा चाहिँ इक्वल एरिया प्रोजेक्सनमा बनाउनुपर्छ। इक्वल एरिया प्रोजेक्सनमा ल्याएर अनि त्यहाँदेखि चाहिँ क्षेत्रफल नाप्ने हो। पहिला हामी चाहिँ इक्वल एरिया प्रोजेक्सनमा ल्याएर क्षेत्रफल नापेको हो। त्यो मैले नाप्दाखेरि पनि मेरो आफ्नो स्ट्यान्डर्ड डेभिएसन चाहिँ 300 किलोमिटर प्लस अर माइनस होला भनेर भनियो। अनि त्यहाँदेखि 500 आयो भने पनि ठिकै भएछ भनेर भनियो होइन। अहिलेको अवस्थामा चाहिँ अब 800 बढी होइन, त्यो चाहिँ त्यो त उनीहरूले अहिले त हामी त नक्साबाट नापिरहेको छौँ, तर त्यो चाहिँ एरिया नाप्ने चाहिँ नक्सा बनाएको छैन। मैले चाहिँ अनि भन्दाखेरि चाहिँ सबै साथीहरूलाई के भनेको भने तपाईँहरू चाहिँ इक्वल एरिया प्रोजेक्सनमा पहिला म्याप ल्याउनुहोस् अनि क्षेत्रफल नाप्नुहोस्। अब डिजिटल सिस्टम छ। तर जस्तो पहिलाको 32 सालको गरेर 40 सालमा त धेरै फरक भयो होइन। एरिया फरक भयो 300 किलोमिटर, त्यो त ठिकै छ होला भनियो। तर पछि फेरि अहिले नाप्दा पनि भयो, किनभने हामी चाहिँ प्रिसिसन चाहिँ नक्साको बढिरहेको छ, एक्युरेसी होइन। त्यसो हुँदाखेरि क्षेत्रफल पनि मोर एक्युरेट होला। त्यसैले चाहिँ क्षेत्रफल यति भनेर त भन्न गाह्रो छ। अब दिँदाखेरि चाहिँ त्यो अहिले समावेश भएकोलाई पनि राखेर गर्नुपर्ने। अब त्यो हामीले त त्यो के हुन्छ भने त्यो क्षेत्रफल बढ्ने गर्ने भन्ने त यो टेक्निकल कुरा हो। अनि त्यो अहिले क्षेत्रफल 300 थपियो भन्ने कुरा पनि त्यो त हाम्रै हो नि, इन्डियाको घटेको पनि होइन। हामीले नक्सा बनाएन त, त्यो त हाम्रै हो नि। र अहिलेको अब पहिला त म्यानुअल थियो, अब अहिले प्रविधि आइसकेको छ डिजिटल प्रविधि। कसरी एक्युरेट डाटाको लागि चाहिँ के गर्नुपर्छ, कस्तो सुझाव दिन चाहनुहुन्छ? होइन, त्यो चाहिँ मैले भने त्यो के भन्छ भने इक्वल एरिया प्रोजेक्सनमा पहिला चाहिँ जम्मै म्यापलाई लैजाने। हजुर। अनि त्यसबाट चाहिँ फेरि चाहिँ क्षेत्रफल निकालिदिनु पर्यो। अब अहिले त अब त्यो चाहिँ फेरि प्रिकसन चाहिँ सबै कुरामा लिनुपर्छ, किनभने सर्वे काम गर्दाखेरि ठ्याक्कै शुद्ध त हुँदैन होइन। यो जग्गा चाहिँ मेरो जग्गा लिँदाखेरि मैले चाहिँ 1 रोपनी 8 आना किनेको हो, आफैले छुट्याएको 1 रोपनी 8 आनै छ। अनि पछि चाहिँ पछाडि चाहिँ 1 आना जग्गा थपेँ र पनि 1 रोपनी 8 आनै छ होइन। त्यो किनभने नक्साबाट चाहिँ प्लस माइनस अलिअलि स्केलले फरक हुन्छ होइन। अब यी पर्खाल चाहिँ पनि क्षेत्रफल हुन्छ, तर उहाँहरूले सिम्बल मात्रै मान्छ इत्यादि कुरा हुन्छ। त्यसो हुँदाखेरि यो जग्गाको चाहिँ क्षेत्रफलहरू चाहिँ त्यो मोटामोटी मात्रै हो। र पहिलेको मान्छेले चाहिँ पेरिमिटर भन्थ्यो, के परिधि। जग्गाको जस्तो भने चाइना बोर्डरमा काम गर्यो, तपाईँको लम्बाइ कति भयो बोर्डरको भनेर भन्यो, 1414 भनेर भने पहिलाभन्दा बढेछ।
स्याबास भनेर भन्यो त्यो। तर जति कङ्ग्रेस यस्तो डिटेल नक्सा आयो उति चाहिँ त्यो लम्बाइ त बढ्छ, क्षेत्रफल चाहिँ नबढ्नुपर्ने हो, तर पनि एक्युरेसी बढेर जान्छ। जस्तो मैले आफ्नै जग्गाको भने एक रो पनि नौवा नहुनुपर्नेमा एक रो पनि 8 आना मात्रै छ, तर त्यो जग्गा त एक रो पनि नौवा नै छ। छानछाप प्रशासनिक र सार्वजनिक प्रयोगमा पनि ल्याइने भन्ने कुराहरू पनि आइरहेछ। योभन्दा अगाडि चाहिँ जुन प्रशासनिक र सार्वजनिक प्रयोगमा आइरहेको नक्सा चाहिँ खास कस्तो थियो र अब चाहिँ कस्तो के फरक रहला? अनि यो हामीले त अरूभन्दा नि त्यही कालापानीमा एउटा चाहिँ के भन्थ्यो उनीहरूले बुचे नक्सा भन्छ, भनौँ न बुद्धिन कान्छीको भाषामा चाहिँ बुचे नक्सा चाहिँ हामीले निकालेको थियो। अहिले चाहिँ त्यो उतासम्म जाने सुँडे नक्सा अथवा चुचे नक्सा चाहिँ बनाइयो भन्ने चाहिँ मान्छेहरूको भन्ने हो। त्योभन्दा अगाडिको नक्साहरू कस्तो थियो भन्दाखेरि हामीले त्यस्तो देखेकै थिएन। तपाईँले कहाँबाट ल्याउनु भयो भनेर मलाई धेरै मान्छेले सोध्यो। अब तर मैले भने त्यहाँका मान्छे छँदैछन्, त्यहाँका मान्छे हाम्रै हुन्, त्यहाँ गाउँ बस्ती छन्, उनीहरू खेती गौचरणहरू गरिरहेछन्, भेडा बाख्रा पालिराखेकै थिए। त्यसो हुँदाखेरि ती हाम्रै हुन्। अब नक्सामा पहिला समेटिएन होइन, अहिले समेटेको हो। तपाईँहरू चाहिँ 40 वर्ष भयो नक्सा बनाउने मै हो। त्यहाँभन्दा अगाडिको हामीको बेला इन्डियाले जस्तो बनाउँथ्यो त्योभन्दा पनि अझ घुमाएर चाहिँ कम गरेर बनाउँथ्यो उसले। त्यसो हुँदाखेरि त्यस्तै हो भनेर पनि मैले युके म त युकेमा पढेको हो सर्भेइङमा, अनि त्यहाँ चाहिँ दार्जिलिङ पनि पढेको हो। अब त्यहाँ चाहिँ अब हामी त्यो तर त्यस्तो चाहिँ उनी भएन, किनभने त्यो सबै इन्डियामा भर्थ्यो कि त्यतिखेर। उनीहरूले जस्तो बनायो त्यही होला भनेर चाहिँ उ गरियो। त्यो मैले नि भनिहालेँ नि सुरुमा। पछि हाम्रो नेपालको नक्सा चाहिँ अब कम्पाइल गर्दा कस्तो होला, कस्तो सेपमा आउला भनेर चाहिँ मलाई पनि थाहा थिएन। पछि आएपछि यस्तो आयो भनेर। अनि त्यहाँ आउँदाखेरि जब चाहिँ सबै चिज हेऱ्यो, अनि चाइनाको बोर्डरमा पनि मिस्टेक रहेछ, बोर्डरको नक्सामा पनि दक्षिणतिर पनि मिस्टेक रहेछ। अनि चाइनाको बोर्डर अनि तर हामीले के भयो भने त्यो नक्सा पब्लिस गर्दा सरकारले गर्ने हो, अनि त्यो सन्धिमा जे जस्तो नक्सा टाँसेको छ त्यसमा हुबहु सार्नु पऱ्यो, करेक्सन गरेर लैजानु पऱ्यो। अब त्यो गर्ने बित्तिकै त फेरि चाइनाले पनि विरोध गर्छ भनेर अनि त्यो 32 भनेपछि 3-4 वर्षपछि बल्ल उनीहरू एग्री भयो। अनि हामीले सीमाङ्कन गरेर 36-38 सालमा चाहिँ हाम्रो चाहिँ नयाँ नक्सा निक्ल्यो। त्यस अनुसारको अहिले चाहिँ उत्तरपट्टिको नक्सा पनि थियो। त्यसो भन्दा त्योभन्दा अगाडिको कस्तो थियो भनेपछि त त्यो व्यथितिका थियो भनौँ न। व्यथितिका एक्युरेसी थिएन। अब लामटाङ हिमाल हाम्रो हो भनेर भनिरहेको लामटाङ हिमालै थियो होइन। अब त्यहाँ पुग्नलाई हामीलाई कति लडाइँ लफडा भयो होला। गौरीशङ्कर यहीँबाट देखिन्छ, अब त्यहाँ पुग्ने नै छैन नक्सा। त्यो उनीहरू नक्सा कसरी बनाएको, कुनै ठाउँमा चाहिँ हामी एस्ट्रोनोमी साइन्टिफिक अब्जर्भेसन गरेको भन्ने छ, हामीले हेर्दा 2 किलोमिटर फरक भयो। अब हुन त त्यो बेलाको साइन्टिफिक थियो होला त्यो, तर हिमालमा गाह्रो छ कि हाई अल्टिच्युडमा चाहिँ टेम्परेचर -25मा काम गर्नुपर्छ, हिउँ पर्छ, के हुन्छ त्यो अब्जर्भेसन पनि कमजोर हुनसक्छ। नक्साको विषयमा यहाँले जुन गौरीशङ्कर भन्नुभयो होइन, यस लगायत अन्य त्यस्ता कुनै अन्य पनि केही एक्युरेट नक्साको लागि अझै पनि के समस्या छन् कि यहाँले हेरिरहनु हुँदाखेरि? अब जस्तो इन्डियामा चिनमा त अब एकदम अझै भन्ने हो भनेदेखि सानो मान्नु छ होइन। त्यसमा चाहिँ नक्साको चाहिँ 10 मिटर ± होला। अब भारतमा गरेको 15,000को भनेपछि 1.5 मिटर 2 मिटरको ± हुन्छ। त्यहाँ त पिलरले नै गर्ने हो नक्साबाट हेर्दाखेरि त। त्यसरी चिनतिरको 10 मिटर ± बााउन्ड्री नै त्यो लाइन नै त्यति मोटो हुन्छ। त्यो लाइन राख्यो भनेर चिनियाले कराउँदै थियो मलाई पछि चाहिँ, ओली सर अर्को पटक चाहिँ तपाईँ यत्रो मसिनो लाइन नभन्नु होला भनेर। किनभने त्यो मसिनो लाइन जति मोटो लाइन भयो उति चाहिँ तपाईँ लिभरेज बेसी हुन्छ एक्युरेसीको होइन।
हजुर चीनमा त्यस्तो समस्या छ त्यस्तै अरू कुन त्यस्तो जस्तो इन्डियामा पनि अब तपाईँ हामीले सुरु गर्दाखेरि त त्यो जम्मै एरिया नै अलमोस्ट अननोन थियो नि इन्डियामा कुन पिलर हो कुन पिलर होइन कुन कहाँ हो भन्ने त त्यसलाई चाहिँ त कति ठाउँमा त पहिला आफू हिँड्ने हो बोर्डरमा जानुभन्दा अगाडि केटाहरू गइसकेपछि पहिला आफू हिँडेर अनि फिर्केर आउने अनि त्यहाँदेखि यो ठाउँमा यसरी हुन्छ भने डकुमेन्ट हेरेर यहाँ होला भनेर यो अब त्यो डकुमेन्ट कुन डकुमेन्ट भन्ने त्यो सुगौली सन्धि त एउटा चाहिँ उनी भयो भेरी ब्रिफ भयो होइन त्यसपछिका नक्सा पनि एकदम स्केच जस्तै भयो स्केच जस्तै त्यसैले तिनीहरूभन्दा पनि हामीले त अझै मोर एकुरेटली गर्नुपर्छ होइन अनि मान्छेको धारणा के मेचीमा किचकिच गर्छ अनि मान्छेले भन्नु त मेचीमा चाहिँ यहाँ हुनुपर्ने त्यहाँ हुनुपर्ने भने अब म चाहिँ 16 सालदेखि म घोडा बाँधेर सिनेमा हेर्ने मेची कहाँ थियो भने त्यहाँदेखि त मलाई थाहा छ तर 200 वर्ष अगाडिको कसलाई थाहा छ भन्न त भएपछि त हामी नक्सै लिनु पऱ्यो नि त्यसै नक्साको आधारमा चाहिँ नाप नक्सा गर्ने हो त्यसैले चाहिँ त्यो त्यसरी आवेशमा आएर हुँदैन नक्सा पहिलाका नक्साहरू चाहिँ मोटामोटी स्केच मात्रै हुन् भनेपछि 32 सालमा नेपालले नक्सा तयार पार्दा चाहिँ भारतकै नक्सामा आधारित भएर निर्माण भएको अथवा त्योसँग अरू कुनै तथ्यहरू थियो कि होइन जस्तो चाहिँ हामी दुईटा कुरा लियौँ एउटा त बाउन्ड्रीमा त बाउन्ड्री डकुमेन्टहरू हेऱ्यौँ बाउन्ड्री डकुमेन्ट अनि बेस त भारतकै नक्सा हो 1:1 माइल म्याप भन्छ सर्वे अफ इन्डियाले के अरे युएनडिपी मार्फत चाहिँ उनीहरूले चाहिँ बनाएको हो युएनडिपीले नेपाललाई एसिस्टेन्स दियो म्याप चाहिँ इन्डियाले बनायो त्यसको लागि अनि त्यही नक्साको लागि आधार मानेर र अनि त्यहाँदेखि डकुमेन्टहरू चाहिँ त्यसमा चाहिँ फिट गर्नु पर्यो त्यहाँ पिलर जहाँ राखेको छ त्यो नक्सामा त्यही पिलरलाई चाहिँ आधार मानेर अनि त्यसबाट चाहिँ प्लस माइनस कता के गर्ने भनेर त्यसरी जस्तो चीनमा 10 मिटर प्लस माइनस भन्नुभयो भारतमा त्यस्तो होइन त्यो अहिलेको पनि होला 1.5 मिटर जति त भइहाल्छ किनभने बाउन्ड्री लाइनै त्यो चाहिँ एक्युरेट हुँदैन तर अब जस्तो भारतमा चाहिँ धेरै जसो ठाउँमा चाहिँ पिलरै छ होइन पिलर टु पिलर सिधा डोरी टाङ्ने अनि त्यसपछि चाहिँ 10 गज छुट्याउने पिलर नभएको ठाउँमा चाहिँ त्यसरी नै गर्ने अब जस्तो हामीलाई त कस्तो पनि प्रब्लम पर्ने भने पिलर हरायो उ गर्दाखेरि यहाँ पुग्यो अब त्यहाँ कहाँ हो कसरी हो भनेर कसरी गर्ने त्यहाँ पुग्दा त मोटामोटी मिटरमा पुग्छ 2-3 मिटरमा पुग्छ अनि हामीले के गर्ने भने त्यो अल्ल जग खन भनेर भन्ने अनि जग खन्दाखेरि अब त्यो पहिलाको पिलरको जुन माटो छ अनि त्यसको बिचमा राख भनेर भन्नु पर्यो होइन त्यो त विभिन्न टेक्निकहरू युज गर्नुपर्छ त्यो ठ्याक्कै त्यो सर्वेले मात्रै किनभने पहिलाको नक्साहरू एक्युरेट थिएन पिलर भएको ठाउँमा त सजिलो छ पिलर हुँदै नभएको ठाउँमा चाहिँ गाह्रो हुन्छ अनि जस्तै चाहिँ पहाडमा पानी ढल्यो भने वाटरसेड पानी खन्याउँदा जतापट्टि पानी जान्छ त्यो त्यता देशको भयो अर्कोपट्टि गयो भने त्यो अर्को देशको भयो होइन त्यो सिद्धान्त लागू गऱ्यौँ भने खोला पहाडी खोलामा चाहिँ दुईवटा ब्याङ्कको बिचमा चाहिँ जहाँ पर्छ त्यहीँ सिमाना मधेसका चाहिँ खोलाहरूमा चाहिँ सबभन्दा गहिरो धारा जहाँ छ त्यो चाहिँ सीमाङ्कन गरेको बेलामा बाउन्ड्री डिमार्केसन गरेको बेलामा सबभन्दा नदीको गहिरो धारा जहाँ छ त्यसैलाई सिमाना मार्ने भनेर सिद्धान्तको आधारमा हामीले काम गरौँ पहिला सिद्धान्त एग्री गर्नु पऱ्यो दुइटै गभर्मेन्टले एग्री गराउनु पऱ्यो अनि मात्रै काम गर्ने हो कस्तो हुन्छ भने नक्सा बनाएर गयो होइन अनि अरूले त केही गर्दैन होला यो निर्माण यातायात मन्त्रालयमा गयो अनि नक्सा लिएर गएको उहाँलाई चाहिँ एक प्रति नक्सा दियो अब तिमी फेरि अर्को चाहिँ यो नक्साको रोग भएको मान्छे आयो भनेर भने डाक्टर हर्क गुरुङ त थियो त्यसपछि तिमी आएछौ भन्यो होइन अनि त्यो त्यसो मान्छेले त के भन्छ नि होइन त्यो तपाईँहरू पहिलेको कुरा र अहिलेको कुरा धेरै फरक छ मान्छेमा अहिलेको पनि मान्छेमा चाहिँ
मलाई चाहिँ त्यो प्रधानमन्त्री कार्यालयमा बुद्धिनारायणजीले उहाँलाई एकदम पढाइराख्नु भएको थियो कृष्णप्रसाद भट्टराईजीलाई। उहाँले चाहिँ काली भनेर चाहिँ अक्षर पढाइराख्नु भएको थियो। नक्सा चाहिँ त उहाँहरूले बुझेको छैन, बााउन्ड्री अर्कै छ। बुद्धिनारायणजीले काली भनेर बताइराख्दाखेरि उहाँहरूले हो रहेछ भनेर भन्नुभयो। मैले म भए त त्यो तपाईँ बााउन्ड्री यहाँ छ नदी हो भनेर चाहिँ उनीहरूलाई कन्फ्युज गराउँथेँ। तर उहाँले चाहिँ हरेक बातमा चाहिँ यो काली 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 भनेर चाहिँ बताएको हुनाले उहाँहरू चाहिँ हो काली नदी यही हो भनेर चाहिँ नेताहरू कन्भिन्स भयो। त्यो बहुत गाह्रो हुँदो रहेछ, किनभने एउटा त हाम्रो मान्छे साक्षरै कम छ होइन। त्यो दोस्रो कुरा चाहिँ साक्षर पढा लेखा ग्रेजुएट पनि पढ्दैन, पढ्ने लेख्नेमा छैन। तेस्रो कुरा चाहिँ नक्साको पढ्न जान्ने मान्छे बहुत कम छ। त्यसो 1% पनि छैन। अनि त्यस्तोलाई चाहिँ हामीलाई नक्सा चाहियो भन्दाखेरि त्यही भनिहाल्यो नि। अब जस्तो निर्माण यातायात भनेको त ठुलो मन्त्रालय थियो त्यतिखेर होइन। अब उनले चाहिँ के भन्नु त रोग आएको नक्साको रोग लागेको मान्छे भनेर भन्यो। त्यसैले त्यो धेरै कुराहरू छन् होइन। त्यसो हुँदाखेरि अब हामीले चाहिँ त्यो तर के छ भने हाम्रो चाहिँ अर्को उपाय नै थिएन होइन। नक्सा र डकुमेन्ट भन्ने लिखित र त्यसमा अब अहिले चाहिँ के छ हामीसँग चाहिँ कोअर्डिनेट सिस्टममा सबै चिज। त्यो पहिला त्यस्तो थिएन। एउटा सानो खोला भयो, खोलाले कोर्स चेन्ज गर्यो, यो अनुसार निर्णय गर्ने। त्यो हरेक पिलरको चाहिँ यत्रो फाइल छ, 50-60वटा चाहिँ पेपर भएको फाइलहरू छ। अनि लोकल गभर्मेन्टले एउटा गर्छ, अनि सेन्ट्रल गभर्मेन्टले आएर यो त कहाँ मिल्छ त्यो सन्धि अनुसार भएन, करेक्सन गर भनेर भन्छ। इन्डियाले नक्सा पठायो, त्यो सबै हामी मान्नु पर्दैन, मानेको हुँदैन। त्यो एग्री कुन डकुमेन्ट एग्री भयो कि भएन। पहिलो कुरा त त्यो सन्धि नै एग्री हो कि होइन भन्नु पर्यो। मैले त सुरुमा त भन्दाखेरि त त्यो सन्धि नै हो कि होइन भनेर भने राजाले 30 दिनभित्रमा सही गर्नु भने 1 वर्षपछि यो तिम्रो यही हो कुरा मिल्दैन भने अनि फेरि अर्को पटक चाहिँ फेरि आएर अर्को कागज लिएर त्यो अङ्ग्रेज उता गयो पोल्यान्डमा लडाइँ गर्न। त्यो सन्धि हो कि होइन भनेर। अनि तर के भने पछि त्रिभुवनले र बेलायतले चाहिँ मैत्री सन्धि गर्दाखेरि सुगौली सन्धि लगायतका चाहिँ डकुमेन्ट यसले चाहिँ कायम गरिनेछ भनेको हुनाले चाहिँ हामीले त्यहाँ त लेखेको रहेछ भनेर। त्यसो हुँदा म त कति महिना त सन्धिहरू पढिराखेँ, म कसलाई मान्ने कसलाई नमान्ने। त्यसपछि म्याप आउँछ, हरेक ठाउँको म्याप आउँछ, सबैलाई चाहिँ सङ्ख्या दृष्टिकोणले हेर्नुपर्छ। अब त्यो सुस्तामा गयो, सुस्तामा जाँदाखेरि SD चन्द्र शमशेर लेखेको नक्सा पेस गर्छ, यो अनुसार गर्नु परेछ। यो चन्द्र शमशेरको त अधिकारै भएको, उनले प्रधानमन्त्रीले सही गरेको नक्सा भनेर भने। अनि त्यहाँदेखि अनि त मलाई थाहा त्यो जम्मै त्यो थाङ्ना सबै पढेको हो नि तपाईँको। अहिलेको मान्छेहरू नेपाली, फारसी, अङ्ग्रेजी त्यो हातले लेखेका त पढ्न त अहिलेको मान्छेले त नेपाली पनि पढ्न सक्दैन, फारसीको कुरै छोडिदिउँ, अङ्ग्रेजी पनि पढ्न सक्दैन। अनि त्यो पढेर चाहिँ अनि त्यहाँदेखि नेपाली कागजमा टाइप गरिदिएर अब कसले तिमीहरूले यो भन्नु भनेर यो कुरा यो चाहिँ एग्री भएको छ, यो भएको छैन भनेर। यसरी त इन्डियाको चाहिँ जस्तो चिनले चाहिँ त्यसो गर्दैन। इन्डियाले त त्यस्ता कागजहरू पेस गर्छ। मलाई चाहिँ त्यो अचम्म नलाग्न सक्छ कि यो महेन्द्रले हामीलाई दिएको भनेर कागज पेस गर्न सक्छ। त्यो अवस्थामा नेपालले के भन्छ त भएको भए त पहिल्यै दिन्थ्यो नि, वीरेन्द्र राजा हुँदै आउँथ्यो नि, हामीले पेस गर्नु भनेकै थियो नि त्यतिखेर। यस्तो कुराहरू पनि आउन सक्छन्। त्यो इन्डियामा चाहिँ त्यो के हो के छ क्या, लोकल लेभलमा एग्री भएको कुरा त्यो उसमा चाहिँ एग्री नहुन सक्छ, सेन्ट्रल लेभलमा त्यो चाहिँ कायदा नमिल्न सक्छ। र अर्को चाहिँ उनीहरूले चाहिँ त्यो के अरे फर्जी डकुमेन्ट पत्रिकामा त नभन्नु होला, तर चाहिँ त्यस्तो डकुमेन्टहरू पनि आउन सक्छ। त्यो चाहिँ हाम्रोमा चाहिँ भेरिफाई गर्नुपर्छ। हामीलाई थाहा भए अनुसार चाहिँ छैन कि 32 सालदेखि त मलाई थाहा छ जम्मै।
त्योभन्दा अगाडि के थियो भन्ने त अब हामीले राजालाई पनि जाहेर गरेको हो, प्रधानमन्त्रीहरूलाई सबैलाई भनेको हो। त्यस्तो त केही छैन भनेपछि त छैन। उहाँले बोलेन भनेर भन्दैमा त्यो चाहिँ भयो भन्ने त कुरा हुँदैन। त्यो के भन्छन् महेन्द्र राजा त्यति साह्रो नबोल्ने के, त्यो म विद्यार्थी हुँदाखेरि चाहिँ के भन्छ अब यस्तो यस्तो भनेर होइन, यो परिवार नियोजनको औषधिहरू चाहिँ यो ठिक भएन भनेर भने मैले। किनभने त्यसले चाहिँ महिलाहरूलाई पछि चाहिँ प्रब्लम आउँछ। यहाँ चाहिँ रिजेक्टेड सामानहरू चाहिँ त्यहाँ बाँडिरहेको छ, यसो चाहिँ त्यहाँ यो स्वास्थ्य मन्त्रीलाई भनिदिनु पऱ्यो भन्दा जोग मेरो स्वास्थ्य मन्त्री ती रहेछन् मैले चिनेको थिएँ। म त त्यो पढ्न त जम्मै पढ्ने हो। अहिले त बरु पढिँदैन। पहिला दार्जिलिङमा हुँदा त त्यो ओली भाइ आयो के अरे, दार्जिलिङ नेपालको भाइहरू आयो कि हामी उपन्यास पढ्दैन थियौँ, लेखहरू जम्मै पढ्थ्यौँ हामी। त्यहाँ बजारका सबै पसलले हामीलाई आज नयाँ किताब आएको छ भाइ भन्थ्यो, लिएर गएर पढेर बेलुका सुत्दा त्यसरी सबै चिज पढ्ने हो। त्यसैले यो त्यसरी ज्ञान पनि राख्नुपर्छ। एउटा चाहिँ यो 1816मा जुन सन्धि हो त्यसबाट पनि पछिल्लो समय पनि इन्डिया लगायत अब अङ्ग्रेजहरूले पनि विभिन्न अध्ययन अनुसन्धान र सम्झौताहरू गरेका रहेछन् होइन। अनि यो 1856 पछि चाहिँ 1816बाट अनेक त्यस्ता अध्ययन अनुसन्धान र त्यसपछि आएकै छैन। 56 देखि चाहिँ लिम्पियाद्वारा छुट्यायो त्यो खालको उनीहरूले नक्सा बनाउँदाखेरि पो उनीहरू आफू खुसीले बनाउँदै गयो। होइन उनीहरूले नक्सा आफू खुसी भनेर त सन्धिमा त लेख्नु पर्थ्यो नि त। 60को सन्धिमा चाहिँ लिम्पियाधुरा भएर जान्छ भनेर के अरे विश्व भएर जान काली नदी नभनेर चाहिँ लिबु लग्ना भएर जान्छ भनेर त्यहाँ लेखेको भए हुन्थ्यो नि त, छैन नि त त्यहाँ। होइन अब त्यो नयाँ मुलुकको सन्धिमा पनि मेरो रिजर्भेसन छ होइन। त्यो चाहिँ हाम्रो चाहिँ के अरे राणाहरूलाई भित्तामा टसाएको मात्रै हो, हाम्रो तलैसम्म जग्गा थियो। अब हामीले चाहिँ त्यो के अरे यो भावर त हाम्रै हो, हामीले तराई छोडेको हो भनेर सुगौली सन्धिले भनेको। अब त्यो चुरे के अरे दाङको मुनिको भावर त छोडेको होइन, त्यो भित्तामा टसाउने काम गरेको हो जङ्गबहादुरलाई। अब त्यो मान्छेले भित्तामा टसायो भनेर खुब बहादुरी गर्यो भनेर भनेको हो। त्यहाँ त एडमिनिस्ट्रेसन त हाम्रै थियो नि, परासनमा हाम्रै त्यहाँ किल्ला छँदै थियो। अहिले नरायणपुर भनेको त्यो बाँकेको त्यहाँनिर चाहिँ तालभगौडा भन्ने त्यो हाम्रो किल्ला त्यहीँ छँदैछ, पुरानो भग्नावशेष त अहिले पनि छँदैछ। हाम्रो सदरमुकाम चाहिँ बोर्डरमा त पर्ने त होइन नि त होइन। सिमरौनगढ चाहिँ हाम्रो आधा के अरे जम्मा 5वटा खाई थिए। खाई भनेको खोला हुन्छ, त्यसरी 5वटा खाईमा तेस्रो खाईमा 10 गजा लगाइरहेको छ। अनि मलाई चाहिँ त्यो दुख्दैन त मैले त्यो गर्दा पनि। अब त्यो के अरे के भन्छ तिनीहरूको त्यहाँदेखि मुनि उनीहरूको जिल्ला त तलैसम्म जिल्ला छ नि त। सिमरौनगढ त हाम्रो पूर्वको हेडक्वार्टर हो त्यतिखेर के लिच्छवीकालको। त्यस्ता त धेरै छन् होइन। तर हामीलाई चाहिँ के भने दुईटै सरकारले सुगौली सन्धि अनुसार जहाँ पर्छ त्यहाँ राखिदेऊ भनेको हुनाले हामीहरू देउरे दाइने गर्न पाएन। खालि के भने त्यो सन्धि डिस्क्वालिफाई गर्न पाए हुन्थ्यो भनेको त्यो पनि मिलेन होइन। होइन तपाईँ हामी जस्तै हो, म पनि त्यही ग्रेजुएट भएर आएको नयाँ अफिसर थियो त्यतिखेर। तर चाहिँ के भनेदेखि हामी चाहिँ प्रोफेसनल काम गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो। अब यो विश्व मानचित्रमा पनि अब नेपालको नक्सा चाहिँ बदलिन्छ भन्ने खालको अस्ति भर्खर अभिव्यक्ति दिनुभएको छ पद्मा कुमारी आर्य भूमि सुधार मन्त्री भनौँ न उहाँले। अब विश्व मानचित्रमा नेपालको नक्सा कि साँच्चीकै बदलिन्छ अथवा के रहला यहाँले कसरी हेर्नु भएको छ? होइन त्यो खास यसले त खासै क्षेत्रफलको हिसाबले त सानो एरिया हो होइन। त्यो खासै त त्यति त अलिअलि देखिएला ठुलो स्केलमा गऱ्यो भने नभएदेखि। तर अब इमिडिएटली त त्यो हामी कतिको गर्न सक्छौँ
होइन। अब यसपछि त हाम्रो लडाइँ त अरूसँग छ, गुगल्सलाई भयो, सबैलाई भयो, यो हाम्रो तैँले बोर्डर करेक्सन गर भन्नुपर्छ। हजुर पहिला त म भन्ने गरेको थियो, तपाईँको यो मिलेन भनेर चाहिँ सबलाई चाहिँ विरोध गर्नु। अब विदेशीहरूले निकाल्यो भने तपाईँले यसरी किन लेख्यो, बिबिसीले गर्छ, अरू कुनले गर्छ, ती सबैलाई भन्नुपर्छ हामीले। यो तपाईँको मिलेन भने प्रतिकार गर्दै जानुपर्छ, अनि मात्रै अनि विश्व मानचित्रमा आउँछ। हामीले नक्सा पब्लिस गरेर चुप लगाएर बसेर त हुँदैन। हजुर यिनीहरूले त उनीहरू करेक्सन गर्दै गर्दैन होइन, त्यो जबसम्म एग्रिमेन्ट हुँदैन। तर अब अरू देशलाई चाहिँ हामी भन्नुपर्छ तिम्रो नक्सा मिलेन, करेक्सन गर। अमेरिकन भयो, ब्रिटिस भयो, रसियन, चाइनिजहरू सबलाई तपाईँ करेक्सन गरिदियो यो भनेर भन्नु पऱ्यो। नभए तिम्रो नक्सा हामी नेपालमा पस्न दिँदैनौँ, पत्र पत्रिका आउन दिँदैनौँ भन्नुपर्छ। किताब लेख्ने भाइहरूलाई पनि तपाईँहरू त्यो जताभावी कुरा नलेख त भनेर। अब जस्तो हाम्रो भाइहरूले पनि एकदम नेपालको विषयमा के लेखेर कालापानीको विषयमा लेखेका छन्, भित्र कुरा चाहिँ इन्डियाको पक्षमा लेखिरहेका छन्। ती भित्रका टेक्स्टहरू सबै त्यो जम्मै हेर्नुपर्छ। यहाँ करेक्सन गरियो मिल्दैन भन्नुपर्छ। अब तपाईँ अब जस्तो हाम्रो बुद्धिनारायणजी नै भन्नुहुन्छ, अब हाम्रो सीमा चाहिँ राविसम्म हो, उहाँ सतलज भन्नुहुन्छ, काङ्गडा त पारिपट्टि छ नि। अब मान्छेले के बुझ्दैन भनेदेखि हामीले त एकीकरण गरेको हो, मान्छे मारेको त होइन नि त। काङ्गडामा 3000 सिपाहीभित्र बस्यो, अब त्यहाँ गएर चाहिँ खुकुरी लिएर मान्छे पठायो भने त काटिहाल्छन् सबैलाई। अनि हामीले के भन्यो त त्यो बसिरहेको छौँ त के भयो त भनेर आफ्नो एडमिनिस्ट्रेसन अर्कै ठाउँ राखेर गऱ्यो। अब त्यो कुराहरू चाहिँ त्यो अङ्ग्रेज मैले भने होइन, अङ्ग्रेजको किताबबाट मैले थाहा पाएको होइन। यो सीमाको विषयमा चाहिँ यो सीमामा पर्खाल लाउँदाखेरि समाधान हुन्छ भन्छन् होइन, यो चाहिँ के पर्खाल लगाएपछि समाधान हुने हो कि खास के गर्नुपर्ने हो समाधान? अब यो चाहिँ अब यसरी बुझ्ने नि, अब जस्तो त्यो घर बुढाथोकी भयो, म यतावलि भयो, अलि परतिर चाहिँ अलिको घर छ। अब मैले चाहिँ त्यो पर्खाल लगाएर त्यो मेरो ओलीलाई छोड्छु त होइन। महाकाली पारी पनि त्यही जोसी छ, त्यही ओली गाउँ। देहरादुनमा पनि ओली गाउँ छ नि, नालापानी भनेको देहरादुन हो, त्यहाँ पनि ओली गाउँ छन्। अब उसले गढवाली भन्छ कि गोर्खाली भन्छ मलाई थाहा छैन, तर ओलीहरू नै हुन्। अब त्यसै गरेर त्यो दक्षिणतिर पनि त कोही झाहरू छन्, अब यिनीहरू साहरू के छन्। अब सिमाना ती पनि त हाम्रै आफ्नै नाता कुटुम्बहरू हुन् नि। हामीले त्यसरी अब मेची पारी के छ, सबै त त्यो राई लिम्बू हाम्रा खरेल उब्रेती के छन्, नाता कुटुम्बहरू नै छन्। अब यो चाहिँ त के अब अहिले यो कोरोनाले के प्रब्लम भएको हुनाले त्यो भनेको हो। अब यो अर्को चाहिँ ब्ल्याक मार्केटको कुरा हो होइन। ब्ल्याक मार्केटले चाहिँ गर्दाखेरि इकोनोमी डुबेको छ इत्यादि भन्ने। तर अब त्यो त गर्नु भएन नि त, नेपाली भएपछि इमानी हुनु पऱ्यो नि। हाकिमले घुस खाने, मन्त्रीले घुस खाएर बढुवा गर्ने, अनि त्यहाँदेखि मान्छे चाहिँ के अरे धानमा चाहिँ चामलमा चाहिँ बालुवा मिसाएर बेच्ने, यस्तो भइराखेको छ। यो त गर्नु भएन नि त। हामी त एउटा चाहिँ एसियाको एउटा सभ्य जाति हो नि, अनि सधैँ स्वतन्त्र भएको होइन। त्यो भएको हुनाले चाहिँ म त त्यो तार लगाउने पक्षमा छैन। अब बर्लिन वाल भत्काउँदा संसारमा कत्रो खुसी भयो, अनि तपाईँ फेरि पर्खाल लगाउने कुरा गर्छन् मान्छेले, के भएको थाहा छैन। अचेलको बुद्धिजीवीहरूको के हो भने थाहा छैन। त्यो बर्लिनमा वाल थियो म जाँदाखेरि, पछि पर्खाल भत्किएपछि पनि गएँ होइन। तर त्यहाँ त मान्छे सब खुसी भयो नि, पर्खाल भत्कायो त मान्छेले। हामीले बार्ने भनेको त नेपालीलाई बार्ने त हो नि। के अरे उसमा आसाम बर्मासम्म त्यो के अरे चाइना बोर्डरसम्म चाहिँ, बर्माको चाइना बोर्डरसम्म हामी नेपाली नै छन्। यता पश्चिममा गयो भनेदेखि अब पाकिस्तानमा त छैन होला, तर पठानकोटसम्म त हाम्रा नेपालीहरू नै छन्। अनि दक्षिणतिर गयो भने गङ्गासम्म त हाम्रा आफ्नै मान्छे छन्।
अनि आफैलाई पर्खाल लाएर छेकेर के तपाईँ के गर्ने हो अहिले त्यो तपाईँ त बाहिर हेर्ने पो भावना हुनु पऱ्यो त भित्र कन्ट्रोल कसरी गर्ने त्यो हुनु पऱ्यो जस्तै चाहिँ त्यो फ्री आउने त होइन हामीले के हेर्नु पऱ्यो भनेदेखि आते जातेको चाहिँ रेकर्ड राख्नु पऱ्यो अनि गाउँको मान्छेले पनि पक्ष त्यो के अरे 2-4 पैसा फाइदा भयो भनेर चेतावनी गर्नु भएन कि त अस्ति भर्खरै 2-4 वर्ष अगाडि भारतले चाहिँ राजनीतिक नक्सा चाहिँ सार्वजनिक गर्न पनि सम्म गरेको थियो उसले त टिङ्कर भन्ज्याङसम्म पो भनिरहेछ त इन्डियाले त अनि कालो पानी पनि आफ्नै राख्यो त्यहाँदेखि माथि डाँडो सबै हाम्रै आफ्नै हो भनेर भन्छ हजुर उनीहरू त के छ भने जति तपाईँ छोड्दै गयो भने छोड्दै जान्छ के त इन्डिया त भर्खर नयाँ देश हो उनीहरू स्वतन्त्र भएकै छैन एउटा छिमेकीले त के विचार गर्नुपर्छ भने मलाई मान्छेले के भन्छन् कि भन्ने उसलाई वास्तै छैन अलिकति थप्न पायो भने थपिहाल्छ जस्तो त्यहाँ बोर्डरमा पनि यसो नक्सा हेर्छु त्यस्तो रति मान्छेहरू छ इन्डियनहरू भनेर उसको काउन्टर पार्ट अलिकति हाम्रो जग्गा भए पनि उसले मिसेको देख्छु म होइन अब त्यो त रति भयो नि अनप्रोफेसनल काम भयो नि त हामीलाई त सुगौली सन्धि अनुसार पो गर्ने भनेको थियो त तिनीहरूले त हाम्रोपट्टिको जग्गा चाहिँ किन मिच्नु पर्थ्यो त्यो जुन बनाएको नक्सा भने एक दुई ठाउँमा चाहिँ मैले त्यस्तो देखेँ अब हुन त त्यो पहिला पनि त्यही भएर कचकच भएको म डिजी हुँदाखेरि उहाँहरूले भन्नु त्यो तपाईँ सानोतिनो कुरामा किसिज नगर त भनेको त्यहाँको डाइरेक्टरले तिमीहरूको कारणले गर्दा हाम्रो आदि नेपाल चाहिँ किनभने हामीले गर्न खोजेको त अङ्ग्रेजलाई हाम्रो प्रेजेन्स रिकगनाइज गर भनेर अङ्ग्रेजले भनेको थियो हामीले चाहिँ यो मिल्दैन किनभने हिन्दुस्तानमा क्रिस्चियनको राज्य मिलेन अर्को राजनीतिमा उपनिवेश मिल्दैन त्यसो हुँदा हामी सहमत गर्दैनौँ भनेर भनेको त हो नेपालले अनि तिमीलाई इन्डिपेन्डेन्ट गराउनलाई त्यत्रो गऱ्यौ अब तिमी चाहिँ सानो सानो कुरामा किचकिच गर्छौ भने यत्रो 20 वर्ष लगाउने नापी गर्नलाई भनेर भने चाइनामा 2 वर्षमा सक्यो उनीहरूले 20 वर्ष लगाए त्यस्तो छ क्या उहाँहरू अझै स्वतन्त्र भएको छैन क्या आफू यस्तो अवस्थामा भारतले आफ्नो राजनीतिक नक्सामा पनि त्यही भूमि समेट्ने नेपालले नि त्यही समेट्ने डिस्प्युटेड एरिया भयो त्यो डिस्प्युटेड एरिया भयो अब त्यसलाई चाहिँ निराकरण गर्नुपर्छ यो संसारमा धेरै देशका त्यस्ता छन् अब त्यस्तो एरियामा चाहिँ अब अस्ति भर्खर सडक निर्माणको कुरा नि आयो त्यो चाहिँ खास कतिको न्यायपूर्ण हुन्छ होइन त्यो चाहिँ अब यसो हुन्छ त्यहाँको मान्छेलाई त दिनु पर्यो नि त त्यो सबभन्दा इफेक्टेड त त्यहाँका लोकल मान्छे भयो नि अब उनीहरूको जग्गा जमिन पनि भएन अरू सबैले नापी गरेर पूर्जा पाइसके उनीहरूले पूर्जा पाएको छैन सबैले नागरिकता पाइसक्यो उनीहरूले नागरिकता पाएको छैन होला त्यसैले ती सबै त त्यो चाहिँ उ गर्नु पर्यो अर्को त के छ भने यातायात त्यहाँ इन्डियाको बाटो देख्दै मलाई काली लाग्छ म त हेलिकप्टरमा गएको त्यो यस्तो साह्रो घुमाउरो बाटो छ कि त्यहाँको मान्छे एकपल्ट गएपछि मान्छे फेरि फर्केर आउँदैन त्यहाँ जाँदैन होला त्यस्तो छ त्यसैले अब हामीले गर्दाखेरि चाहिँ राम्रो राजमार्ग बनाउनु पर्यो दुवैतिरका मान्छेहरूलाई सुख सुविधा होस् होइन अब जस्तो पूर्वाधारहरू बिजुली पानी हेल्थ शिक्षा स्वास्थ्यहरू यिनीहरू चाहिँ अरू देश अरू ठाउँको मान्छेले जसरी गरेको छ तिनीहरूले पनि पाउनु पर्यो त्यो भन्न खोजेको हो उनीहरूका पूर्जा पाउने नागरिकता पाउने कुरा पाउनु पर्यो र सरकारले पहिलो प्रायोरिटी त के भने सबै बोर्डरमा चाहिँ हाम्रो चाहिँ रोड हुनु पर्यो त्यो हुलाकी सडक चाहिँ इन्डियाको लागि होइन कि हाम्रै त्यहाँको जनताको सुरक्षाको लागि चाहिन्छ त्यो छिटो सक्नु पर्यो अनि त्यसैले चाहिँ हामीले भन्यो यो हुलाकी सडक इन्डियालाई नदिउँ हामी आफै बनाऊँ भनेर भनेको चाहिँ त्यो हो उसले बनाउँछु भने पैसा हाल्छ भने हालोस् नआएदेखि हामी कुरकुरु गरौँ नभए हामीले आफै बनाउने अधिकार छ हाम्रो आफ्नो देशमा आफै बनाए भइगयो अब उनीहरूलाई किन पर्खिरहने किन त्यहाँको मान्छेको दुःख छ नि 4000 रुपियाँ तपाईँ देखायो भने एकछिनमा आएर मान्छे मारेर जान्छ त्यहाँको मान्छे यस्तो चाहिँ अप्ठ्यारो सिचुएसन छ क्या अब त्यहाँको मान्छेले के भन्छ हजुर हामी त्यो
लोग्ने मान्छे भएर सुरुवाल लाउने केही अर्थ छैन भन्छ। यहाँ जे पनि हुनसक्छ, प्रशासनले हाम्रो चाहिँ के हुने भएन। यो तराईको कुरा गर्दैछु म त, कैलालीको कुरा गरेको। कालापानीमा त अर्कै होला, त्यो अर्कै व्यथा होला तिनीहरूको चाहिँ। अब यहाँ रमाइलो के छ भने चेलीबेटी बेचबिखन गऱ्यो भनेर भनिरहेछ। अनि तपाईँ त त्यो त गभर्मेन्टले स्वीकृति दिएको वेश्यालयमा बेचिरहेछ। मैले त एक दुईवटा युएनको मिटिङ भने तपाईँ के कुरा गर्नु, इन्डियालाई ब्लकेट गरेर त हाम्रो चेलीबेटीलाई फकाएर किन लैजान्छ उनीहरूले, होइन? त्यस्तै गरेर अब जस्तो अरब कन्ट्रीमा गएका छन्, कहाँ कहाँ गएका छन्, हाम्रो मान्छे शोषणमा भइरहेछन्। हामी चाहिँ गोर्खा पल्टन भयो भनेर विरोध गऱ्यौँ, अहिलेको मान्छे त कुरो बाहिर पठाइरहेछ। त्यो अमेरिका कहाँ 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 केटाकेटी बिचराहरू दुःख गरिरहेको छ। त्यो राज्यले हेर्नु पर्ने। त्यसो हुँदाखेरि त्यो के कुरामा आएको नि, त्यो त हाम्रो सोचाइ नै फरक हुनु पर्यो। सडक निर्माणहरू यसरी हुनु पर्यो, सुविधा उनीहरूलाई हुनु पर्यो आफ्नै ठाउँमा। अब खेती बाँझै छ, जङ्गल भइसक्यो, किनभने त्यहाँ उब्जा गरेर केही त गर्न सकिँदैन। त्यो अब आजभोलिको पाठ्यक्रम पुस्तकमा त पाइँदैन होइन त्यो नक्सा। त्यो त पहिला चाहिँ कस्तो थियो, त्यो लिम्पिया धुरासहितै थियो कि के थियो पाठ्यक्रममा? हामीले पढ्दा त्यो याद भएन, त्यो चिजो याद भएन। मेरो विचारले इन्डियाले जे बनायो त्यही दियो होला। अझै पनि त्यो क्यारे कालापानी पनि उतै राखेको नक्सा दियो होला, हामीले याद गरेन, होइन? अब त्यो चाहिँ पुरानो किताबहरू कतै रहेछ भने यो त्यो वेबसाइटमा हेरेको, फेरि अहिलेको त्यो चाइना बुढोको अर्कै छ नि त। हिमालको नक्साहरू राम्रो थिएन पहिला, अहिले नयाँ नक्सा देखाइरहेको छ। त्यसो हुँदाखेरि त्यो त्यस्तै के थियो पनि, जस्तो यो कालापानीको त गर्नै पर्ने थियो, होइन? किनभने त्यहाँ त मान्छे छ नि, जति भए पनि मान्छे छन्, उनीहरूका चाहिँ समस्या छन्, होइन? हामी त्यहाँ जाँदा पनि त्यहाँ उतापट्टि प्रधान पञ्च हुँ भन्छ, मेरो जग्गा चाहिँ यहाँ इन्डियन आर्मी बसिदियो सर, पूर्जा दिनु पऱ्यो भन्थ्यो मलाई। अनि त्यो तल चाहिँ हेरेर जिल्लामा आएर त्यसले भन्दैछ तिमी हेर्दै भइ भनेर भने। अब त्यो नाम पनि बिर्सेँ अहिले, पाएँ कि पाएन। त्यसरी चाहिँ अब तपाईँहरूले चाहिँ त्यहाँ, अब मैले त अब त्यो फर्मल्ली त भन्नु भएन। त्यस्तो छ, त्यहाँको मान्छेहरूलाई चाहिँ अप्ठ्यारो छ। पारीका मान्छे पनि, वारीका मान्छे पनि ती नेपाली नै हुन्। आजको हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि मेरो आफ्नो चाहिँ मलाई के आफ्नो लागेको कुराहरू केही भन्न चाहिँ मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। र राष्ट्रको चाहिँ यो उसको लागि चाहिँ तपाईँहरू चाहिँ राष्ट्रियता उजागर गर्नेमा चाहिँ अहिले लागिरहनु हुनेछ भन्ने आशा पनि गर्छु। धन्यवाद। दर्शकबिन, आज हामीले एबिसी वाच कार्यक्रममा नापी विभागका पूर्व महानिर्देशक पुण्य प्रसाद ओलीज्यूसँग नेपालको नक्सा निर्माण गर्दाको सुरुवाती चरणदेखि अहिले पछिल्लो समय जुन वर्तमान सरकार केपी शर्मा ओलीको नेतृत्वको सरकारले जुन अहिले नयाँ ऐतिहासिक नक्सा सार्वजनिक गरेको छ, यी विषयमा रहेर नक्सा सम्बन्धी विविध कुराकानी गऱ्यौँ। एबिसी वाचको अर्को अङ्कमा यस्तै विशेष प्रस्तुतिका साथ हामी यहाँहरूसँग जोडिनेछौँ नै। अहिलेलाई भने क्यामेरा पर्सन ध्रुव अधिकारीको साथमा म सपना थामी बिदा माग्दछु। धन्यवाद।